ए धान कुटेर चामल हुन्छ, चामल कुटे पिठो, यही पिठो रोटी हाले खाना कति मिठो। मेरो हातमा बम फड्याएको यी हात यी बम लाग्यो बम लाग्यो यी यस्तै हजुर यी पुरा चिरिएको छ हजुर यी बमले चिरिएको हजुर। अब म्युजिक हार्मोनियमको तालमा नजाइदियो भने छकछम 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 जान्छै जान्न हजुर। यो सल्लाह बोट युक्त गुरुङको गाउँ साँच्चै जता हेर उतै रमाइलो छ। दर्शकवृन्द, हामी सल्लाह बोट लमजुङमा छौँ, जहाँ युक्त गुरुङको बाल्यकाल बितेको थियो। त्यहीँ घर घरमा हामी सोद्धै सोद्धै के कस्तो छ। नमस्कार आमा। नमस्ते बाबु। कति वर्षको हुनुभयो? सत्तरी वर्ष हो। यो हिजो त यो पनि आगायो, हामी पनि आगायो, दिनुभरि हेरेर उनीहरू नि आगायो भने आगायो। कस्तो लाग्यो हिजोको कार्यक्रम? राम्रै लाग्यो नि, हजुरहरू आउँदा सबै बाबुहरू आउँदा रमाइलो नै लाग्यो। एउटा त्यो भाइको नमुनामा अलिक दुःख लाग्यो, युक्त गुरुङलाई सम्झिँदा दुःख लाग्यो। खुब माया गर्नुहुन्थ्यो। किन माया नगर्ने त बिजाएर आफ्नो भाइहरूलाई नि। हामी काठमाडौँ जाँदा उसलाई भेट्नु जान्थ्यो, आमा हाम्रो दिदीहरू आयो भने त भित्र लान्थ्यो, कस्तो रमाइलो गर्थ्यो। के गरौँ, हामी जानु पर्थ्यो, उभो अगाडि गयो, के हो यस्तो। यी गाउँघरमा यसरी सम्झिरहेका छन् र श्रद्धा छ युक्त गुरुङलाई, हामीले त्यसै पचाइरहेका छन्। उहाँले गाउँप्रति गर्ने माया, देशको कला र संस्कृतिप्रति गर्ने माया र उहाँको आफ्नै एउटा कला सङ्गीतमा क्षमता र असलपन, त्यहीका लागि हामी उहाँलाई सम्झिँदै आएका छौँ। हेर्नुहोस् त, गाउँमा मान्छे सत्तरी उमेर काटे पनि कान्छन् कति टाँठा, पाल्नुहुन्छ गाउँमा बसी चट्ट बाख्रा पाठा, रमाइलो छ घर आँगन, गाउँ छोड्दै गए कति अझै रमाइलो हुँदो, सबै यतै भए। दर्शक बहिनी, यी हामी यतापट्टि निगालो घारी रहेछ, यहाँ तल गाउँ। ओहो, के छ हाल खबर? राम्रै छ हजुर। राम्रो, तपाईँ घर कुन हो? मेरो घर त अलिक परपट्टि पर्छ सर। आसमरा चुरोट थुबरी खोसेङ्लस्यो यतै तै गलो बार लैदिमु भनेर उसले राम्रो गीत गाउँथ्यो सर हजुर। बार लैदिमु के भनेको? यो भनेको सर हाम्रो गुरुङ भाषीमा, भो गलो चुलो नदियो भार लाग्छ, तपाईँले मलाई चुल्ट गर्छु म भार लाग्छ म खानेन भनेको के उसले। यो गाउँको नाम के हो त? यो धेरै राम्रो पुरानो बस्ती रहेछ होइन। आलुहरू लगायतका तरकारीहरू पनि चट्ट फल्याएको छ। यहाँ पानीको समस्या छैन र? छैन। कहाँबाट आउँछ पानी यहाँ? हेर्नुहोस् त दर्शकवृन्द, यहाँ मान्छे कतिको छन् या छैनन् त्यो भने उहाँहरूलाई थाहा होला। यहाँका मान्छे सबै विदेशमा गएका छन् कि यहीँ बस्छन् सबै? बडाबुढी मात्रै छ सर तपाईँको, सबै विदेश प्लान केटाहरू। अब यहाँ बडाबुढी मात्रै छन्, अब सबै तलतिर झरेछ। बडाबुढी के लु जाउँ तल भन्दाखेरि हामी जान्दैनौँ, हाम्रो जन्मभूमि जहाँ जन्मिन्छ हामी त्यही मर्छ भन्छ होइन। छोराहरूले कर लाग्छ, अब उनीहरू मान्दैन। हामी गाउँमा हावापानी एकदम राम्रो छ, खानामा स्वस्थ छ, पानीमा प्रशस्त छ, हामीले केही रोग लागेन, हामीले एकदम राम्रो छ, हामी गाउँमै बस्छु भन्छ सर। हेर्नुहोस् त, यो यहाँको यो सल्लाह बोटको ढुङ्गाहरूलाई कति सजाएर राख्नु भएको छ र असाध्यै राम्रो बाटो रहेछ। अब फेरि अब हामी मात्रै बाटैबाट जान्छौँ होइन? सल्लाह बोटको गैरी गाउँलाई हेर्दै आयौँ। यो डाँडा गाउँ रहेछ र ऊ त्यही घर हो युक्त दाईको घर, र बिचैमा कति राम्रो ठाउँ, गुजुमुजु घरहरू असाध्यै मिलेको, ढुङ्गै ढुङ्गाले छापेको, बर्खा लाग्दा पनि हिलो नहुने, साह्रै उर्वरशील यो माटो रहेछ। हेर्नुहोस् त, खेतीपाती पनि कति राम्रो छ। यो युक्त गुरुङको खास जिम्मवाली घर भएको त्यही घर रहेछ र डाँडा गाउँ। अब फेरि हामी घडेरी गाउँतर्फ लाग्दछौँ। डाँडा गाउँलाई छोडेपछि घडेरी गाउँ आउँछ, घडेरी गाउँमा पुगेपछि बसुँ बसुँ लाउँछ। हेर्नुहोस् त, जता हेर उतै राम्रो छ, सल्लाह बोट लमजुङमा। दर्शकवृन्द, तत्कालीन अवस्थामा जिम्मवालको घर रहेछ यो, र यो जिम्मवालको घरमा आउँदाखेरि पनि अवस्था त्यस्तै छ। घरले मान्छे खोजिरहेका छन्, मान्छे जति बाहिरिसकेका छन्, तर कति सरसफाइले चट्ट यो आँगन सजाएर राखेको देख्दा भोटेवाडामा बस्ने बुद्धि गुरुङहरूलाई पनि आउँदो होला झल्को यो घरको। तर किन हामी गाउँलाई छोड्दै बाहिर बाहिर जान लाग्यौँ? हेर्नुहोस् त, गाउँमा यो केही कमी छ त स्विजरल्यान्डभन्दा यसलाई बनाउन सक्ने हो भने। त्यसकारण यस्ता यी पुराना यी सामरिक घरहरू, यहाँको वातावरण, यहाँको प्रकृति, यहाँको आनन्दपन,
यसलाई सम्झेर अबको सरकारले विदेश पलायन भएका लाखौँ लाख नेपाली युवाहरूलाई आफ्नो जन्मभूमिमा फर्काउने एउटा त्यस्तो खालको कार्ययोजना ल्याओस् र यस्ता घरले फेरि मान्छे पहिलाको जस्तै पाउन्, यहाँको समुन्नति होस्, विकास होस्। ए धान कुटेर चामल हुन्छ, चामल कुटे पिठो, यही पिठो रोटी हाले खाना कति मिठो। दर्शकवृन्द, यतिखेर हामी सल्लाहबोटमा आएका छौँ। हाम्री आमा हजुरआमाहरूले रात दिन ढिकी र जातोमा जिन्दगी बिताउनु पर्थ्यो टाढाको पानी पँधेरो, उतिखेर कति गाह्रो थियो। आजकल त यसरी अर्ग्यानिक रूपबाट ढिकीमा कुटेको, जातोमा पिसेको खाना पनि हामीले छोडिसक्यौँ। त्यही भएर त अहिले धेरै मान्छे रोगिरहेको भएका छौँ। यहाँको बाजे पुस्ता 96-97 वर्ष बाँचेको देख्दा, हामीलाई अहिले ज्यान कक्रा कुकुर खानी भएको देख्दा, यो काम धन्दा नगरेर पनि होला शरीर बलियो नभएको। र हाम्रो दिदीहरूले सधैँ तपाईँहरू यस्तै गरेर ढिकी कुट्नुहुन्छ यहाँ? हजुर। हजुरको नाम के हो? खेम कुमारी गुरुङ। खेम कुमारी गुरुङ, कति वर्ष सिकाउनु भयो? म 43 वर्ष। सबभन्दा पहिला कति वर्ष तपाईँले ढिकी कुट्नु भएको? खै 5-7 वर्षदेखि हो सर। 7 वर्षदेखि है? हजुर। अहिले यो रहर हो कि कर हो? यो कर पनि हो, अहिले त खै अब सुविधा छ के अरे, मिल्छ अहिले त। तर यहीमा राम्रो हुन्छ? यहीमै राम्रो हुन्छ सर। तपाईँहरू सधैँ यस ढिकीमै कुट्नुहुन्छ? हजुर। त्यो काम गरेर हामीलाई यता बोल्न यता हेर्न पनि हुँदैन है? अनि गीत गाउन आउँछ ढिकी कुट्दा? खै गीत त आउँछ, मिलाएर भन्दा त आउँदैन। जाँतो पिस्नुहुन्छ कि छोडिदिनु भयो? पिस्छु। पिस्नुहुन्छ? हजुर। ए दुईजनाले कुट्नु भएको छ, लाउने पनि गजब खालको रहेछ। पहिला त हातै लाउनु पर्थ्यो है। नाम के हो? मेरो सुकमिया। अनि कति पाथी कुट्नु भयो आज? खै दुई पाथी हो। के को लागि हो दिदी? तपाईँहरूकै लागि। आउनु भएको छ, खुसी लाग्छ, नजानु है भागी, आज चामल कुटेको हो इन्द्रेणीकै लागि भन्नुहुन्छ उहाँहरूले। जे होस्, कति राम्रो दाउराका खलिया यहीँ छ, यहीँ ढिकी, कति आनन्द छ गाउँमा। तर पनि किन नेपालीहरू विदेशमा जानुपर्ने अवस्था छ? इन्द्रेणीले यो सल्लाहबोटमा यही देखाइरहेको छ। र धेरै धन्यवाद छ दिदी। मलाई अहिले आमाको हजुरआमाहरूको पनि याद आयो, यस्तै गरेर हामी पनि पहिला ढिकी जाँतो गर्थ्यौँ। दर्शकवृन्द, यो ढिकी कुटिरहेको देख्दाखेरि तपाईँलाई पनि पहिलाको अतीतको झल्को आयो होला। समय बदलिएर गएको छ, तर पनि लमजुङको यो सल्लाहबोट घडेरी गाउँमा ढिकी कुटिरहेको देख्दा हामीलाई धेरै खुसी लाग्यो। हेर्नुहोस् त, ऊ बेला नाम पनि घडेरी गाउँ, घर पनि गुजुमुच्च घडेरी नै बनाए जस्तो, काठमाडौँको झन्डै असन जस्तो रहेछ। तर पनि सफा सुग्घर यो ढुङ्गालाई कति सहज तरिकाले बिछ्याएर कस्तो बनाउनु भएको छ। तपाईँहरू पनि आफ्नो घरतिर यस्तो अलि धुलो उठ्छ फोहोर छ भने यसरी ढुङ्गालाई चिटिक्क सजाउँदाखेरि कति राम्रो बाटो हुन्छ। त्यसमा आफ्नो टोललाई आफै सुधारौँ। बा नमस्कार, यही हो खुर्सानी जम्साउ घर? ओहो, दर्शन गरेँ है। माथि मौरी रहेछ नि त बा धेरै? चार घर छ। अरू सन्चै छ नि? हजुर। तपाईँ घर यही हो? यही हो। पहिल्यै बनाउनु भयो कि भर्खरै? पहिल्यै बनाएको। हजुर। कति राम्रो रहेछ। यही घर हो जन्मिएको? हजुर। यहीँ जन्मिनु भएको? हजुर। हजुरको बुवाहरू कति भाइ हुनुहुन्थ्यो? चार भाइ। चार भाइ हो? हजुर। हजुरको जीवन सङ्गिनी हुनुहुन्न? छैन। कति वर्ष भयो? 6 वर्ष भयो होला। हजुर। कति छन् छोराछोरी? छोराछोरी 4 वटा छोरा, 2 वटा छोरी। अहिले सबै एकै ठाउँ हुनुहुन्छ कि बाहिर विदेशतिर? एउटा छ भुटलमा, हजुर, एउटा छ भोड्यावाडामा छु, अरू एउटा काठमाडौँमै छु, साइलो चाहिँ मसँग छु। तपाईँका छोरा ब्रिटिस लाउरे भएनन्? भएन हजुर। बस सब इन्डिया आर्मी पनि बनाउनु भएन? भएन हजुर, भएन, भागै नभएको, के गर्ने, त्यस्तो भयो। अनि तपाईँ विश्वयुद्धमा पनि लड्नु भएको अरे? हजुर, चाइनासम्म पनि पऱ्यो हजुर, कुसकुस पाकिस्तानसम्म पनि पऱ्यो हजुर। कहीँ चोट लागेको छ तपाईँलाई त्यतिखेर? चोट त छ हजुर, तर मेरो यो फिजिकलमा थियो हजुर। म फिजिकल हुँदाखेरि कहिले रुखमा झुँडाउने, कहिले उही त हो नि फिजिकवाला गयो, त त्यस कारणले त्यसमा चाहिँ मेरो यो नसा छिनी छ कि हजुर। लडाइँमै हो? लडाइँमा होइन हजुर, यो जब कि म दुसरालाई ट्यानिदिने ट्याममा हजुर, किनभने जति छ अहिले कुरामा आएर हाब्लु भन्ने जग्गामा एयरफोर्स नेभी अब नेपालको अहिले नाम म भुलिहाल्यो, सेकेन्ड लेफ्टेन्ट आएको थियो नेवार, हाप्लुङ भन्ने जग्गामा तालिम दिएको म यहाँ हजुर आसाममा, हजुर हाप्लुङ भन्ने जग्गामा मैले तिनीहरूले तालिम दिने म यहाँ हजुर।
हो त्यही टाइममा चाहिँ मेरो हातको निशानी यी किनभने त्यो एउटा बम हुन्छ के 99 नम्बरमा किनभने फौजीवालको तालिम गर्दै जाँदाखेरि के हुन्छ भनेदेखिलाई त्यो एउटा 99 नम्बर बम भन्ने हुन्छ त्यो बारुदमा चाहिँ जाँदा हुन्छ क्या त त्यसो भएको चाहिँ उनीहरूको प्लानिङ ठिकमा आउनु नदिँदाखेरि मैले एकदम रूप बदली गर्दाखेरि मेरो हातमा बम फडेको यी हात यी बम लाग्यो बम लाग्यो यी यस्तै हजुर यी पुरा चिरिएको छ हजुर बमले चिरिएको हजुर दर्शकबिन 89 वर्षको बुवा देखिहाल्नुभयो उहाँको शरीर कसरी सिलाएको छ उहाँको हातमा बम लागेको छ दोस्रो विश्वयुद्धका ताका उहाँले फिजिकल्ली ट्रेनिङ दिनुहुँदो रहेछ र नेपालबाट गएका सैनिक अधिकृतलाई भारतमा ट्रेनिङ दिने त्यस्तो शक्तिशाली बुवा अहिले 89 वर्षमा पनि यति फुर्तिलो हुनुहुन्छ तपाईँ किन यस्तो बुढेसकालमा पनि यति फुर्तिलोसँग नाच्नुहुन्छ अनि यस्तो रमाइलो के हो यो तपाईँको जादुको सडी अब यो फिजिकल गर्ने मान्छेको हिल्ने डुल्ने आउनु आफूले गरेको कामले अलिकति उस्तो नसकिए पनि चल्दै गएपछि के हुन्छ यो खुन हिलिन्छ यो नसाहरू पुरा खिचखाच हुनु जान्छ हजुर हेर्नुहोस् त्यसो भएपछि के भन्छ एकदम हिल्ने चल्नेमै अलिकति हाम्रो फुर्तिलो भइरहन्छ फौजमा भर्ती गर्ने जब फिटनेस ठिक छैन भने त ऊ कामयाब हुन्न हजुर जागिर कति वर्षसँग खानुभएको थियो भन्नुहोस् त पहिला सुरुमा जाहिर त हजुर अब म 47 सालमा ब्रिटिस र इन्डिया छुटभिन हुने टाइममा चाहिँ 70 वर्षमा भएको थियो त्यो तर मैले 18 वर्ष लेखिदिएको जाहिर खानु यहाँबाट गएर जाँदैन त तँलाई त हुन्न सानो छ भन्थे फौज गरौँ भने 2 प्रकारको भर्ती हुन्छ कि एउटा बोइ भन्ने हुन्छ सानो यानि आफ्नै फौजको अन्डरमा तालिम गरेर राखेको हुन्छ त त्यसो गर्दाखेरि त त्यो लाने मान्छेले के भन्यो भने आ तिमीलाई त बोइमा भर्ती गर्छु भने मैले यसो सोचेँ बादमा त के भएको भने यसो नापदाम गर्दै गर्दा त अलिकति खुट्टा टिनिक गर भन्यो सुनाइएको भने भइहाल्यो त दौडकोमा पनि सबभन्दा अगाडि पो आएकै छ अब यसो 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 गर्दा गर्दा त मैले त म त पुरामै भइगयो जहाँ त्यहाँ गएर त के भइगयो अब यसलाई त अलिक सानो छ अलिकति यसलाई दुध खुलाउनुपर्छ भन्ने त्यो अलिक सानो खाले त अलिक दुध दिन्थ्यो कि सरकार घरमा त्यहाँ दुध दिन्थे त्यहाँदेखि त अलिअलि त दुध त खायो बादमा त बस अब पक्कैमा भइगयो पक्का लाउरे भइगयो हेर्नुहोस् कति वर्ष खानुभयो जागिर 21 वर्ष जागिर खायो हजुर अनि त्यहाँ जमदार भएर छोडेर आइहाल्नु आइहाल्यो हजुर पेन्सन पाएको कति वर्ष भयो अहिले ओहो 69मा निक्लिएको अहिले त कति वर्ष भएको 1969मा 45 वर्ष भयो जागिर छोडेको झन् जागिर भन्दै झन् पेन्सन खाइरहेको छ मैले त कति खानुभएको छ अहिले पेन्सन कति छ अब भनौँ हजुर अब पेन्सनको त कहिले अपडाउन हुँदै जान्छ अब जस्तो 2 प्रकारको पेन्सन हुन्छ के अरे अब एउटा बिसिपिए हुन्छ एउटा डिए हुन्छ बिसिपिए त अब पोइन्ट हानेपछि त्यसले पुरा कन्टिन्युस बस्छ कहिले 3 लाख थाप्छु कहिले कति महिनाको 3 लाख 6 महिनामा 3 लाख 3 लाख पनि थाप्यो 50,000 जति भइसक्यो 4 लाखमा नि थाप्यो अब यो चैतमा जान्छु अब कति हुन्छ अब त्यो चाहिँ के तपाईँले अनि नाचगानको कुरा गर्नुभयो युक्त गुरुङसँग तपाईँ खुबै युक्त गुरुङले नेपालमा रमाइलो गरेर चाहिँ तपाईँले विदेशमा गर्नुभयो अरे है रमाइलो हजुर तर त्यसमा चाहिँ मलाई यहाँभन्दा पनि मैले इन्डियामा पायो तालिम इन्डियामा तालिम कसरी पायो भन्नेलाई म एकदम से कलाकारहरूसँग म नजिक नजिक भइगयो त गर्दाखेरि के हुन्थ्यो भनेदेखिलाई आज पनि गयो हेरेँ आफू पनि कोही टाइम यो पार्ट ले भन्यो अब ल्याइदियो गर्दा गर्दा गर्दाखेरि त मैले फौजहरू के हुन्छ भनेदेखिलाई अब पल्टन हुन्छ पल्टनबाट ब्रिगेड हुन्छ ब्रिगेडबाट डिप हुन्छ हेर्नुहोस् हजुर डिपमा पनि मैले कला देखाएको मान्छे यही जानु हजुर हेर्नु के देखाउनुहुन्छ त्यहाँ भन्नुहोस् त अब फिल्मको डाइरेक्टरले जस्तो हजुरहरू अहिले आएर भएको हुनुहुन्छ त्यसमा चाहिँ के हुन्छ भनेदेखिलाई अब गाइड चाहिँ जस्तो फिल्ममा देखान्छ उनी चाहिँ हिन्दुस्तानी गाना जिन्दगी दिनेवाले प्रीत के छिन्चे तुझे क्या मेला
अलिकति एक्टिङ गरिदिनुहोस् न त्यो बेला बुढेसका तमाम दर्शकको लागि यो बुढेसकालमा पनि यति कडा हुनुहुँदो रहेछ हाम्रो नेपाली गएर इन्डियामा पनि डिपमा त्यस्तो कार्यक्रम देखाउनु भएको रहेछ भन्ने हुन्छ जिन्दगी दिनेवाले प्रीत के छिन्जे तुझे क्या मिला मनी आफ्ने क्या मिलाए अब त्यसमा तालमा चाहिँ अब पानीको जहाजमा चल्छ हजुर पानीको जहाजमा चाहिँ चलिरहन्छ हेर्नु साधु त त्यसमा चाहिँ के हुन्छ भनेदेखिलाई अब फिल्मैहरू दुईपटकहरू हुन्छ अब त्यसमा चाहिँ एउटा किस्ती हुन्छ हजुर किस्ती चलाउँदै जान्छ त्यसमा चाहिँ ती तिन ताल हानेर नान्नुपर्छ जसो जिन्दगी दिनेवाले प्रीत के छिन्के तु चाहिँ क्या मैले हुइय हो किस्ती तिन ताल हान्नुपर्छ हजुर यतातिर हुइय हो फ्याट्टै यता किस्ती फाल मिल्नुपर्छ त्यो फेलेमेहरूले मतलब हामीको देश गर्नेहरूलाई हुइ हो तिन ताल हान्यो तिन ताल हानेको बाद फेरि साँच्चै फेरि यतातिर एक खान्नु गयो लम्बा अलिकति के एक्सनै गरिदिनुहोस् न दर्शकको लागि हजुर अलि होइन यसो गरेर त्यस कारणले म डिम्बा अनि मैले कुस गीत पनि गाउनुभयो कि नै गीत गाउनुभयो कि नै कहिले गीत त गाउने नि हजुर त्यो मैले भन्यो नि हजुर जिन्दगी दिनेवाला प्रीत के छिन्के तु चाहिँ म्या क्या मिला भनेर गाइडवालाले त्यो गीत गाउनुपर्छ थाली नाचको पनि के गर्छ रु खोइ अब थाली नाच के हो भने तप्लाको तालमा उड्न जानु सक्छ जाजा यसले आमा भित्र थाली त दुडा अहिले यहाँको लागि उ गरिदिन्छु गानाको बोलको पनि के छ भने अब एउटा उही ठुलो ढोलमा पनि हामी नचाइदिन्छु सानो मादलमा पनि नचाइदिन्छु यो थाल चाहिँ अरू हार्मोनी तप्लाको साथमा पनि नचाइदिन्छु अब त्यसो हार्मोनी तालमा चाहिँ हजुरहरू त कलाकार छ अब वान टू दुई ताल हान्नु सकेन भने त खुट्टाको ताल त हार्मोनियमको ताल आलो हुन्छै हुन्न लु भन्नुहोस् त तप्लाले चाहिँ पटाटाटी हिर्काएर पक घुन ढकिन्न ढ धिनी धिनी ध यसरी गयो भनेदेखिलाई अब खुट्टा ताल पनि ध धी ढिकिन ढकिन ढ ढ धी छकचम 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 जानुहुन्छ हुन्न लु भन्नुहोस् हजुरले लु जान्दैन जान हजुर लु भन्नुहोस् त त्यसै कारणले म्युजिक जब म्युजिकको तालमा चाहिँ भएन भनेदेखिलाई नानीको कोही सो हुन्न म्युजिकको ताल हार्मोनियमको ताल सब चिज एक फाल मिल्यो भने एकदम चाहिँ त्यसमा सो हुँदै जान्छ होइन हजुर अब यसमा चाहिँ अब सिरप आजको तालै भएको मेरो धेरै ऊ हुन्छ अब यसमा चाहिँ म यसरी नचाइदिन्छु यो यसरी नचाइदिन्छु यो अब त्यो सानो यो अब भयो हजुर अहिले बजाउने चिज भएन भने हातको रफ्तार नजाने रहेछ खुट्टाको ताल जान्न हजुर हेर्नुहोस् है जुन चिजमा चिजै न चाहिने रहेछ क्या अहिले सो हुँदाखेरि त अहिले आफ्नो निष्ठ जस्तो गइजाँदाखेरि त अहिले रफ्तार जान्ने क्या हजुर तब तपाईँले उसको तालमा चाहिँ गयो भनेलाई बस हातको हातकत पनि आन्छु खुट्टाको ताल पनि आन्छ कम्मरको ताल पनि आन्छु टाउको ताल पनि आन्छु अब हातको ताल पनि आउँछु त्यो पनि तालको मिजुको तालमा छ हेर्नुहोस् अहिले टाउको मात्रै हिँडेर भन्छ यो त पाग्लो रहेछ भन्छ होइन अब म्युजिक हार्मोनियमको तालमा नजाइदियो भने छकछम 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 जान्छै जान्न हजुर यो सल्लाबोट गाउँको चाहिँ यो सुना झाँक्री भनिन्छ यो चाहिँ वैशाख पूर्णिमाको दिनमा र भदौ पूर्णिमाको दिनमा पूजा गरिन्छ यहाँदेखि गएका दिदीबहिनीहरूले सबै जहाँ भए पनि पूजा गर्न आउँछ पूजा यहाँ चाहिँ भकल राखेपछि धेरैजसो मान्छेको मनको चाहिँ सुख र शान्ति र मनको चाहिँ कल्पनाहरू पुरा भएको चाहिँ हामीले अहिलेसम्म थाहा पाएको छ जुन यो सुना झाँक्री देउताको लागि चढाएर राखेको उसको नाम गरेको चाहिँ कुखुराहरू अर्को ठाउँमा लग्यो भने मर्नु नि सक्छ यहाँ ल्याएपछि अर्को ठाउँको नाम गरेको कुखुरा चाहिँ मर्नु नि सक्छ फेरि यो ठाउँबाट लगाएपछि घर लगाएपछि चाहिँ ऊ भिम्सिनु सकिन्छ र अहिलेसम्म चाहिँ यो पहिला पहिला हामीले सुनेको थाहा पाएको थियो कि यो पूजा गर्ने दिनमा जतिखेर भोलि पूजा गर्नेछ भने बिहान आउँदाखेरि यो
पूजामा चाहिँ कतिजना मान्छेहरू हुन्छ त्यो मान्छेहरूको चाहिँ भाँडा बर्तनहरू निकालेर राखिन्थ्यो र धोएर राखेपछि पूजा गरेर गइसकेपछि त्यो भाँडाहरू आफसे आफ हराइन्थ्यो भन्ने चाहिँ यो पुर्खाहरूको चाहिँ भनाइ छ। र देश विदेशबाट पनि मान्छेहरू आएर यहाँ पूजा गरिने गरिन्छ। अनि पञ्चबोली यथार्थ सबै चिजहरू गरिन्छ। अनि भोलि केही घडीमा हाम्रो माथि केही समस्या पऱ्यो भने हामीले यो बाजे सुना झाँग्रीलाई सम्झेर हामी म यो दुःखबाट मुक्त होस् भने पनि उहाँबाट चाहिँ केही 95% उहाँबाट चाहिँ हामीलाई यो हुन्छ है। अनि अर्को कुरा के छ भने अब सुना झाँग्री बाजेको अब कहिलेबाट स्थापना भयो भन्ने कुरा त हामीले थाहा छैन। हाम्रो जिजुबाजुबाटै चलिराखेको कुरो हो। हङकङ सिङ्गापुर जहाँबाट जहीँ गए पनि यहाँ गाउँको मात्रै नभएर यो एरियाको जति पनि गुरुङ गाउँलेहरू छ छेत्री बाहुन छ सबै छ बाहिरी देश गए पनि कोही बच्चा बिमार भयो भने आमा बाउ बिमार भयो भने उसलाई भकाल दिने चलन छ र ठिक पनि हुन्छ र यति चाहिँ 100% ग्यारेन्टी छ। यो एउटा पूर्वतिर फर्केको पानीको पाँदेर छ र अर्को एउटा पश्चिमतिर धर्क्युखा भन्ने पाँदेर छ। यही पानीबाट हाम्रो गाउँको मान्छेले खाने पानी नुहाउने धुने सबै इत्यादि यही पानीबाट गर्ने थियो। अहिले चाहिँ खाने पानीको सुविधा आयो सिजन आयो सबै ठाउँमा धारा नलाहरू राखेछ र त्यस कारणले त्यो भएर साल्मेगैरी भन्ने ठाउँबाट हामीले खाने पानी लिएर आएको छु र प्रत्येक गाउँमा घर घरमा हामीले नल पुऱ्याएको छ र यो पानी पाँदिरो भन्ने चिज चाहिँ अब हेला भन्ने कि के भन्ने अब यसलाई चाहिँ युज भइराखेको छैन। अनि के छ यो स्कुलको समस्या केही सुधार्नुपर्ने पक्षहरू? यो स्कुलमा विशेष त गरेर धेरै कुराहरू सुधार गर्नुपर्ने अवस्था छ। यो विद्यालय यहाँ चलेन भने यो ठाउँका बालबच्चाहरूले पछि गएर धेरै दुःख पाउने अवस्थाहरू देखिन्छ भौगोलिक दृष्टिले हेर्दाखेरि। र अहिले चाहिँ यहाँ विद्यार्थी सङ्ख्या न्यूनो छ र यहाँका अभिभावकहरूले यो विद्यालयको चासो कम देखाएको अवस्था जस्तो लाग्छ मलाई। म यहाँ आएर अध्यापन गराउने शिक्षक भएको नाताले भन्दा यहाँ करिब 12 जना जति विद्यार्थी छन् तिनीहरू पनि अलि रेगुलर हुँदैनन् अनि त्यस्तो अवस्था छ। शिक्षकहरू 3 जना छन्। अब यो चेस नेपालले दिएको डायबेरी हो अनि यो डायबेरी व्यवस्थापन म धेरै आफै खटिन्छु र यसमा बेला बेलुका केटकेटीहरूलाई ल्याएर राख्ने अनि यहाँ भएको किताबहरूबाट कुनै त्यस्तो कथा कविताहरू अन्य कुराहरू सिकाउने खेलाउने गरिन्छ। यहाँ प्राथमिक तहको शिक्षा लिइसकेपछि विद्यार्थीहरू कहाँ जान्छन् पढ्न? यहाँबाट तल लक्ष्मीनारायण माविमा जान्छन् पिपल भन्ने नजिकै छ। यहाँबाट करिब 1 घन्टा केटकेटीले 1 घन्टा। यसको स्तर उन्नति गर्ने क्लासहरू थप्ने प्रक्रिया के? यो धेरै समय पहिला चाहिँ मैले यहाँ आएको नि करिब 10-11 वर्ष भयो 11-12 वर्ष भइसक्यो र यहाँ पहिला चाहिँ विद्यार्थीको चाप थियो र अब यसलाई डिमाविसम्म लैजाने कि भन्ने कुराहरू पनि चर्चा चलेको थियो नचलेको चाहिँ होइन र तर अहिले आएर विद्यार्थीको चाप वात्तै घट्यो। यहाँका मान्छेहरू धेरै वैदेशिक रोजगारमा जाने र आफ्नो परिवार भुटेर जाने सबै मान्छेहरू बजार केन्द्रित भए र यहाँ विद्यार्थी सङ्ख्या छैन यसलाई अब म अब माथि लैजाने भन्ने कुरा सम्भव अलिक कम देखिन्छ। Thank you.
चिया डाँडा हो त्यो खास गरी चिया डाँडामा लाँदाखेरि चाहिँ अब आपतकालीन स्थितिमा चाहिँ अब त्यहाँ बस्नको लागि चाहिँ हामी सम्पूर्ण मिलेर धर्मशालाको स्थापना गरेको छ। दर्शकवृन्द, यो सल्लाबोट भुइँसरा गाउँमा हामी आएका छौँ र यो देवी थान हो। यहाँ माघे सङ्क्रान्तिमा भव्य मेला लाग्दो रहेछ र यो गाउँ कति रमाइलो छ। यहाँ निगालो घारी लगायत यहाँ विभिन्न खालका विभिन्न जातिका डाले घाँसहरू र गाई भैँसी बाख्रा पालनको लागि यो पशु चौपाय पालनको लागि पनि त्यत्तिकै राम्रो छ। र यो देवी थानमा माघ एक गते माघे सङ्क्रान्तिमा यहाँ भव्य मेला लाग्दो रहेछ। हेर्नुहोस् त यो गाउँ खेतीपाती त्यस्तै रमाइलो छ। यो ठाउँको सबैभन्दा बढी अन्न उब्जनी हुने ठाउँ पनि यही रहेछ, जहाँ तल खेतहरूमा तरकारी पनि फलेको छ, धान फल्दछ, पहाडी पनि गाउँ त्यस्तै रमाइलो छ। यो सल्लाबोट युक्त गुरुङको गाउँ साँच्चै जता हेरो उतै रमाइलो छ। हामीलाई अहिले यहाँका भुइँसरावासी आमाबुवा दाजुभाइ दिदीबहिनीहरूले यहाँ हामीलाई स्वागत गर्नको लागि बोलाउनु भएको छ र हामी आएका छौँ। हेर्नुहोस् त यो निगालो घारी यस्तो छ। यहाँ यसरी यी निगालाबाट हाम्रै खालका ती सामग्रीहरू निर्माण गर्न सकिन्छ। तपाईँलाई यहाँबाट युक्त गुरुङलाई सम्झिँदा तपाईँ भर्खरको युवा के भन्नुहुन्छ? मलाई एकदम दुःख लाग्छ। युक्त काकाको मैले नाम सुनेको थिएँ धेरैको मुखबाट, तर मैले उहाँलाई प्रत्यक्ष देख्न पाइनँ। युक्त काकाको त्यो जुन पनि योगदानहरू यो हाम्रो गाउँ, हाम्रो समाज, हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो नेपाली दाजुभाइहरूको लागि जुन उहाँले योगदान दिनुभएको छ एउटा गीत सङ्गीतबाट, अनि उहाँ चाहिँ उहाँको इतिहास खोज्नलाई म पहिल्यैबाट धेरै चासो थियो मलाई। तर आज यहाँ इन्द्रिणी टिमले, इन्द्रिणी कलाकार टिमले यहाँ आएर तपाईँहरूले आएर आउनुभएर चाहिँ यति राम्रो हामीलाई चाहिँ यो अवसर दिनुभयो, धेरै एकदम तपाईँहरूलाई धन्यवाद। एकदम खुसी लागेको छ, एकदम खुसी लागेको छ। तपाईँले गाउँमा के काम गर्नुहुन्छ राई? वास्तव भन्दाखेरि चाहिँ अब टिचर, यही शुक्रा प्राविको हजुर। अनि घरमा चाहिँ म बस्दा चाहिँ यसो फाल्टु समयमा यसो यो निगालाहरू छन्, यी निगालहरू छन्, अनि म डोको डाला है, अनि केही त्यो फुर्सदको समयलाई चाहिँ मैले नफालिकन त्यसरी बुन्ने गरेका छन्। अनि भन्दै जाँदा मैले यो भनेको कसरी हो भने, मैले दुःख पाएको कारणले गर्दाखेरि होइन, मैले सिप सिकेँ, सिक्नु चाहिँ डोको डालो आजकल चाहिँ केही मेरो हातबाट चाहिँ बिक्री हुन्छ, बिक्री होइन बेलायत पुग्छ, अफर गर्छ, हङकङ बेलायत लान्छ लान्छ उसो भए डोको डालो बुन्यो भने तपाईँको खेर जाँदैन, बिक्री भइहाल्छ। बिक्री मात्रै नभइकन पनि मैले नातालाई पनि पुर्याइरहेको छु, ए सम्झनाको लागि, सम्झनाको लागि पुगिरहेको छ। हेर्नुहोस् त दर्शकवृन्द, टिचर हुनुहुँदो रहेछ, खाली समयमा उहाँले डोको बुन्ने, अरू छाप्री बुन्ने, त्यहाँबाट अरू कुर्ताहरू बुन्ने, अनगिन्ती त्यस्ता चोयाका सामग्रीका वस्तुहरू बनाएर उहाँ विदेशमा लन्डन, त्यसै गरी हङकङ, जापान पुर्याउनुहुन्छ, कसैलाई नासो पठाइदिनुहुन्छ। कति राम्रो छ यहीँ धारो रहेछ, यहाँ देवी थान, यहाँ धारो। यो गाउँमा वास्तवमा जिन्दगी बिताउन के गाह्रो, वास्तवमा कर्मशील पाखुरा भने हुनैपर्छ।